हेलो एभ्रिवान, म सुभाष। आजको यस भिडियोमा ब्राकियल प्लेक्ससको बारेमा केही भन्नेवाला छु। ब्राकियल प्लेक्सस के हो, यसको अझै डिभिजनहरू, रुट भ्याल्युहरू कहाँबाट आउँछ, फर्मेसनको प्रोसेसमा केबाट फर्म हुन्छ र त्यसपछि यसको ट्रङ्क, डिभिजन अनि कट्सहरूको बारेमा भन्नेछु र यहाँबाट आउने नर्भ्सहरूको बारेमा पनि भन्नेछु है। सो हेरौँ, ब्राकियल के छ भने ब्राकियल प्लेक्सस है। ब्राकियल प्लेक्सस यो सबसे पहिले यो दुईटै कुराको बारेमा बुझौँ। ब्राकियल प्लेक्ससमा सबसे पहिले ब्राकियम वर्ड हुन्छ। ब्राकियम वर्ड, यो ब्राकियम भनेको हुन्छ अप्पर आर्म और सिम्पली आर्म है। अप्पर आर्म और सिम्पली आर्म भनेर बुझ्न मिल्छ। ब्राकियम भनेको आर्म हो र प्लेक्सस भनेको हुन्छ नेट है। सो ओभरअल दिस ब्राकियल प्लेक्सस इज द नेट अफ नर्भ्स इन आर्म भनेर बुझ्न मिल्छ। द नेट अफ नर्भ्स इन आर्म, आर्म हाम्रो आर्म रिजनमा भएको नर्भको के हो, नेटवर्क हो है। अनि यो आउँछ कहाँबाट, त्यो आउँछ कहाँबाट भन्ने कुरामा भन्दा पनि हामी यसमा केही कन्सेप्टको कुरा चाहिँ हेर्नेवाला छौँ। जस्तै हाम्रो यो भर्टिब्रा भयो, जस्तै दिस इज आवर भर्टिब्रा। अनि इफ यो चाहिँ डोर्सल साइड हो है। इफ दिस इज द डोर्सल साइड एन्ड दिस इज द भेन्ट्रल साइड है। भर्टिब्राको दिस इज द डोर्सल साइड एन्ड भेन्ट्रल साइड। सो जुन डोर्सल साइडबाट यस्तो निस्किन्छ, डोर्सल साइडबाट जुन नर्भको यो निस्किन्छ, यो डोर्सल साइडबाट निस्किने चाहिँ डोर्सल रुट हो र भेन्ट्रल साइडबाट निस्किने चाहिँ भेन्ट्रल रुट हो। ओके, सो डोर्सल रुट चाहिँ ओन्ली सेन्सरी नर्भ निस्किन्छ र भेन्ट्रल रुटबाट चाहिँ ओन्ली मोटर नर्भ निस्किन्छ भन्ने कुरा चाहिँ छ। र त्यसपछि यो म्याटरमा यो बाहिरतिरको जो यतिवाला पोर्सन हो यसलाई व्हाइट म्याटर भन्ने र भित्रको चाहिँ ग्रे म्याटर हुन्छ हाम्रो केमा भने भर्टिब्रामा वा स्पाइनल कर्डमा है। ओके, स्पाइनल कर्डमा। अनि त्यसपछि यो डोर्सल रुट बाहिर आउँछ, अनि त्यसपछि फेरि भेन्ट्रल रुट पनि आउँछ र डोर्सल रुट भेन्ट्रल रुट यस्तो इन्टरमिङ्गल भएर के बनाउँछ भने हाम्रो स्पाइनल नर्भ बनाउँछ। के बनाउँछ? स्पाइनल नर्भ बनाउँछ। सो डोर्सल रुटमा चाहिँ हाम्रो सेन्सरी पोर्सन हो र भेन्ट्रल रुटमा चाहिँ मोटर पोर्सन हो। सो बोथ दिस सेन्सरी एन्ड मोटर मिलेर के बनाउँछ भने स्पाइनल नर्भ बनाउँछ। बोथ दिस सेन्सरी र मोटर मिलेर के बनाउँछ भने स्पाइनल नर्भ बनाउँछ। सो द्याट्स वाइ दिस मिक्स्ड स्पाइनल नर्भ इज द मिक्स्ड नर्भ, किनभने यसमा बोथ सेन्सरी र मोटर हुन्छ है। ओके, मोटर नर्भहरू हुन्छ। अनि फर्दर मोर दिस स्पाइनल नर्भ इज डिभाइडेड इन्टु टू पार्ट्स, डोर्सल रेमाई एन्ड द भेन्ट्रल रेमाई। ओके, डोर्सल रेमाई र भेन्ट्रल रेमाईमा चेन्ज हुन्छ। अनि जुन डाइरेक्ट स्पाइनल कर्डबाट यसो निस्केर आएको जुन रेमाई हो यसलाई चाहिँ प्राइमरी रेमाई भनिन्छ। प्राइमरी रेमाई, 1 डिग्री रेमाई भन्ने। र जुन हाम्रो ब्राकियल प्लेक्सस हुन्छ, ब्राकियल प्लेक्सस चाहिँ हाम्रो प्राइमरी भेन्ट्रल रेमाईबाट पनि निस्केको हुन्छ। नि यति चाहिँ यो कन्सेप्टको कुरा हो, ब्याकग्राउन्डको कुरा हो, जुनमा डोर्सल रेमाईले कहाँ सप्लाई गर्छ भने इनर्भेट्स ब्याक मसल, हाम्रो ब्याक मसल एन्ड स्किन, हाम्रो पछाडिको ब्याकको मसल हुन्छ त्यो र स्किनलाई सप्लाई गर्छ। त्यसै गरी हाम्रो भेन्ट्रल रेमाईले के गर्छ भने इनर्भेट्स फ्रम मसल्स एन्ड स्किन एन्ड लिम्स, मसल एन्ड स्किन र लिम्बलाई के गर्छ, इनर्भेट गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र इफ दिस इज द स्पाइनल नर्भ, दिस इज द स्पाइनल नर्भ, त स्पाइनल नर्भबाट डाइरेक्ट निस्केको जुन रेमाई हो त्यो चाहिँ प्राइमरी रेमाई हुन्छ र यसको चाहिँ फेरि फर्दर मोर ब्रान्च छ भने त फेरि सेकेन्डरी रेमाई हुन जान्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र त्यसपछि जुन डाइरेक्ट निस्केको छ यो प्राइमरी रेमाई, त्यो हाम्रो ब्राकियल प्लेक्सस पनि के हो, प्राइमरी भेन्ट्रल रेमाई हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि सो हेरौँ, सो द ब्राकियल प्लेक्सस इज द प्राइमरी भेन्ट्रल रेमाई। ओके, अनि हाम्रो बडीमा इन ए ह्युमन बडी टोटल 31 पेयर अफ स्पाइनल नर्भ हुन्छ है। टोटल 31 पेयर्स अफ स्पाइनल नर्भ हुन्छ, जुनमा चाहिँ 8वटा थोरासिक हुन्छ, 8वटा सर्भाइकल हुन्छ। देयर आर टोटल 8 सर्भाइकल नर्भ, 12 थोरासिक नर्भ, अनि त्यसपछि लम्बर स्याक्रल गरेर यस्तै गरेर हाम्रो नर्भहरू हुँदै जान्छ। ओके, सो नर्भ्सहरूको केसमा सर्भाइकलको 8वटा हुन्छ, थोरासिकको 12वटा नर्भ हुन्छन्, त्यसपछि लम्बरको 5वटा, स्याक्रलको 5वटा र ककिजियलको 1 हुन्छ। त्यसै गरी इफ यसको हामी भर्टिब्राको मात्रै कुरा गऱ्यो भने त्यो चाहिँ 26वटा हुन्छ। त्यसै गरी नर्भ चाहिँ कतिवटा हुन्छ भने 31 पेयर्स अफ नर्भ हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसपछि अगाडि बढौँ प्लेक्ससमा, ब्राकियल प्लेक्सस। सो ब्राकियल प्लेक्सस के छ भने ब्राकियल प्लेक्सस
formed by ventral primary rami of root value C5 to T1, right? So primary rami of this spinal nerves C5 to spinal nerve C5 to T1 सम्मको जुन भेन्ट्रल प्राइमरी रमाइ हुन्छ त्यसले के गर्छ भने ब्राकियल प्लेक्सस बनाउँछ. अरिजिनेट फ्रम नेक, passes laterally and inferiorly and enters the axilla and supply upper limb. हाम्रो जुन नेकको रिजन हो र यहाँ जुन हाम्रो एक्जिला हुन्छ यो हाम्रो एक्जिलाको पोर्सन र त्यसै गरी हाम्रो लिम्बतिर पनि सप्लाई गर्छ र त्यसैपछि लेटरलतिर इन्फिरियरतिर भने यति बेला हाम्रो ह्यान्डको यति पोर्सनमा यसले के गर्छ भने सप्लाई गर्छ र यतातिरको लेफ्टतिरको लेफ्ट साइडमा राइटतिरको राइट साइडमा गरेर दुईटै साइड हुन्छ. त्यसपछि पार्ट्स अफ ब्राकियल प्लेक्सस रूट ट्रङ्क डिभिजन एन्ड कट्स हुन्छ. यसको ब्राकियल प्लेक्ससको पार्ट हो. दिस इज भेरी इम्पोर्टेन्ट है. दिस इज भेरी इम्पोर्टेन्ट एन्ड जस्ट लुक एट दिस है. लुक एट दिस. अनि के हुन्छ एउटा सिक्वेन्समा भन्दै गयो भने आरटिडिसी भनेर याद राख्न सक्नुहुन्छ. आरबाट हुन्छ रुट भ्याल्यू वा रुट, त्यसपछि टीबाट हुन्छ ट्रङ्क अनि त्यसपछि डीबाट डिभिजन हुन जान्छ अनि त्यसपछि सीबाट हुन्छ कट्स. आरटिडिसी भन्ने बुझ्न मिल्छ. अनि रुट भ्याल्युजहरू कुन कहाँदेखि कहाँसम्मको रुट भ्याल्यु हो भने C5, C6, C7, C8 र T1 हुन्छ. ओके, T1 हुन्छ. र यसमा के छ भने यसमा ध्यान दिएर हेर्नुभयो भने C5 र C6 मिलेर अप्पर ट्रङ्क बनाउँछ. ओके, कुन मिलेर C5 र C6 मिलेर अप्पर ट्रङ्क बनाउँछ. त्यसै गरी C7 रिमेन्स सिङ्गल है. C7 रिमेन्स सिङ्गल एन्ड इट फर्म्स मिडल ट्रङ्क. त्यसै गरी C8 र T1 मिलेर लोअर ट्रङ्क बनाउँछ. C8 र T1 मिलेर लोअर ट्रङ्क बनाउँछ. सो अप्पर दुईटा यो रुट भ्याल्युले र लोअरको दुईटा रुट भ्याल्युले एउटा ट्रङ्क बनाउँछ. त्यसै गरी बिचको एउटाले एउटा बनाउँछ भनेपछि यो पाँचवटै भ्याल्युले कतिवटा ट्रङ्क दिन्छ भने 3टा ट्रङ्क दिन्छ. माथिको दुईटाले अप्पर ट्रङ्क दिन्छ, तलको दुईटाले लोअर ट्रङ्क दिन्छ अनि बिचको C7 जुन छ त्यसले मिडल ट्रङ्क दिन्छ भन्ने कुरा चाहिँ बुझ्न मिल्छ यहाँबाट. त्यसै गरी अब ट्रङ्क, अब कुन ट्रङ्क मिलेर हाम्रो कुन डिभिजनमा यस्तो गर्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ. यसमा हेरौँ के छ भने भयो. अनि हरेक ट्रङ्क इज फर्दर मोर हेज 2 डिभिजन. each trunk, upper trunk, right? This is upper trunk. So each of these has 2 divisions: ventral division, dorsal division. So this is the ventral division of upper trunk, dorsal division of upper trunk, ventral division of middle trunk, dorsal division of middle trunk, dorsal division of lower trunk, ventral division of lower trunk भनेर हरेक ट्रङ्क्सहरूको डिभिजनहरू छ. सो अब यो कुन डिभिजनहरूले कुन कड बनाउँछ भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्छौँ. कुन डिभिजनले कुन कड बनाउँछ अनि फर्दर मोर यसैबाट हाम्रो नर्भहरू निस्केको हुन्छ भने त्यसको बारेमा बुझ्छौँ. सो हरेक ट्रङ्क भन्नाले अप्पर ट्रङ्क, मिडल ट्रङ्क र लोअर ट्रङ्क, यो 3टै ट्रङ्कको डोर्सल डिभिजन अफ अल दिस ट्रङ्क्स, dorsal division of all these trunks make the posterior cord. Okay, dorsal division of every dorsal भनेकै posterior जस्तो हो. के dorsal भनेकै के posterior जस्तो हो. कुनै कुरा dorsally छ भने posteriorly छ भने त्यो सिमिलर बुझ्न मिल्छ. सो dorsal division of every trunk makes the posterior cord. Okay, अनि सबैको डोर्सल त एक ठाउँमा आयो. अब भेन्ट्रलहरूको कुरा गरौँ है. भेन्ट्रलहरूको त सबैको डोर्सल एक ठाउँमा आयो र भेन्ट्रलको कुरा गरौँ. सो अप्पर ट्रङ्कको भेन्ट्रल डिभिजन र मिडल ट्रङ्कको भेन्ट्रल डिभिजन फर्म लेटरल कॉर्ड. ओके, अप्पर ट्रङ्कको भेन्ट्रल डिभिजन र मिडल ट्रङ्कको भेन्ट्रल डिभिजन फर्म्स लेटरल कॉर्ड. त्यसै गरी लोअर ट्रङ्कको भेन्ट्रल डिभिजन रिमेन्स सिङ्गल अनि के बनाउँछ मिडियल कॉर्ड बनाउँछ भन्ने कुरा बुझ्नुपर्छ. ओके, सुरुमा रुट भ्याल्युको केसमा C7 रिमेन्स सिङ्गल. त्यसै गरी ट्रङ्कको केसमा भेन्ट्रल डिभिजन अफ द लोअर ट्रङ्क रिमेन्स सिङ्गल एन्ड इट फर्म्स मिडियल कॉर्ड भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ. ओके, अब एकछिन स्टेटमेन्ट हेरौँ.
all the division of upper trunk, middle trunk and lower trunks form posterior cord. ओके, डोर्सल डिभिजन सबैको के गरिरहेछ यहाँ माथि पनि हेर्न मिल्छ। सबैको डोर्सल डिभिजनले के गरिरहेछ भने हाम्रो पोस्टेरियर कॉर्ड बनाइरहेछ। त्यसै गरी भेन्ट्रल डिभिजन अफ लोअर ट्रंक, त्यसै गरी भेन्ट्रल डिभिजन अफ लोअर ट्रंक एन्ड मिडियल भेन्ट्रल डिभिजन अफ लोअर ट्रंक फर्म मिडियल कॉर्ड है। लोअर ट्रंकको जुन भेन्ट्रल डिभिजन छ यसले के बनाइरहेछ भने हाम्रो मिडियल कॉर्ड बनाइरहेछ भने यहाँ लेखेको छ। त्यसै गरी भेन्ट्रल डिभिजन अफ अप्पर एन्ड मिडल ट्रंक फर्म्स लेटरल कॉर्ड। अप्पर र मिडियलको जुन मिडियल ट्रंक जुन छ यसले मिडल ट्रंक जुन छ त्यसले के बनाइरहेछ भने लेटरल कॉर्ड बनाइरहेको छ भने बुझ्न मिल्छ। अब हामी यो तीनटै कुरा त बुझ्यौँ, रूट भ्याल्यू, ट्रंक, डिभिजन एन्ड कॉर्ड्सको बारेमा बुझ्यौँ। अब यसबाट आउने नर्भ सप्लाईको बारेमा बुझ्नेछौँ। यसबाट आउने नर्भ सप्लाईको बारेमा बुझ्नेछौँ र नर्भ सप्लाई के कस्तो छ भने हेरौँ। यसमा ब्रान्चेस अफ नर्भको ब्रान्चहरू, टू ब्रान्चेस कम फ्रम रूट अनि कहाँबाट आउँछ C5बाट डोर्सल स्क्यापुलर नर्भ आउँछ, C5 प्लस C6 प्लस C7बाट लङ थोरासिक नर्भ आउँछ। जस्तै हेरौँ कसरी आउँछ। जस्तै C5, C6, C7 यो तीनटा छ। डाइरेक्ट C5बाट के आउँछ डोर्सल स्क्यापुलर नर्भ C5बाट आयो। अब C5, C6 र C7 मिलेर यो तीनटैले कुन नर्भ दिन्छ भने लङ थोरासिक नर्भ दिन्छ है। र हामीले के दिन्छ यसले लङ थोरासिक नर्भ दिन्छ। सो डाइरेक्ट रुटबाटै ब्रान्च निस्केको छ भने त्यो ब्रान्चमा के छ C5बाट मात्रै आयो भने त डोर्सल स्क्यापुलर भयो। C5, C6 र C7 मिलेर के दियो भने लङ थोरासिक नर्भ दियो। ओके, सो रुटबाट दुईटा नर्भ आयो, डोर्सल स्क्यापुलर नर्भ अनि लङ थोरासिक नर्भ, जुनमा दुईटामा C5बाट मात्रै डोर्सल स्क्यापुलर, C5 प्लस C6 प्लस C7बाट लङ थोरासिक नर्भ आयो भन्ने कुरा बुझ्न मिल्छ। त्यसै गरी टू ब्रान्चेस फ्रम अप्पर ट्रंक, जुन हाम्रो यो अप्पर ट्रंक छ, अप्पर ट्रंकबाट के जस्तै यो C5बाट थियो नि, C5बाट यस्तो, C5बाट डोर्सल स्क्यापुलर नर्भ आयो। त्यसपछि C5, C6 र C7बाट लङ थोरासिक नर्भ आयो। अब यो दुईटा नर्भ त कॉर्ड्सको, यो दुईटा त रुटको भयो। अब अप्पर ट्रंकबाट कुन ब्रान्च आइरहेछ त्यसको बारेमा हेरौँ। अप्पर ट्रंकबाट कुन आइरहेछ भने यसमा पनि दुईटा ब्रान्च आइरहेछ, सब स्क्यापुलर नर्भ र नर्भ टु सब क्लेभियस है। अप्पर ट्रंकबाट सब स्क्यापुलर नर्भ र नर्भ टु सब क्लेभियस आइरहेको छ अप्पर ट्रंकबाट। ओके, त्यसपछि एन्ड द रेस्ट अल द ब्रान्चेस कम फ्रम कॉर्ड्स है। सो रुटबाट दुईटा ब्रान्च आयो अनि अप्पर ट्रंकबाट दुईटा ब्रान्च आयो अनि त्यसपछि जे जति छ त्यो सबै केबाट आउँछ भने हाम्रो त्यो सबै कॉर्ड्सबाट आउँछ। सो अब कॉर्ड्सबाट हेरौँ। लेटरल कॉर्डबाट कतिवटा आउँछ, हाम्रो पोस्टेरियर कॉर्डबाट कतिवटा आउँछ र त्यसै गरी हाम्रो मिडल कॉर्डबाट कतिवटा आउँछ भने छ र यो सबैमा टिप्स एन्ड ट्रिक्सहरू पनि सम्मिलित गरिएको छ। एकछिन पानी खाएर फर्दर नोट गर्छु यो। अब ओके, एन्ड द रेस्ट अल द नर्भ्स कम फ्रम दि कॉर्ड्स। अब लेटरल कॉर्डबाट के आउँछ, लेटरल कॉर्डको लागि चाहिँ हाम्रो एउटा सिम्पल निमोनिक के छ भने LLM। ओके, लेटरल कॉर्डको लागि LLM छ र लेटरल कॉर्ड र मिडल कॉर्डमा धेरै कुरा कमन छ। जस्ट यो लेटरलको सट्टा मिडियल युज गर्ने अनि बस भयो। अब LLMबाट कुन नर्भहरू छ भने लेटरल पेक्टोरल नर्भ, त्यसपछि लेटरल रूट अफ मिडियल नर्भ, मिडियन नर्भ अनि त्यसपछि मस्कुलोक्युटेनियस नर्भ। These three nerves arises from the lateral cord of the brachial plexus. Okay,
अनि त्यसमा मिडियल नर्भको पनि दुईवटा पार्ट हुन्छ, एउटा लेटरल रुट अफ मिडियल नर्भ हुन्छ अनि त्यसपछि मिडियल रुट अफ मिडियन नर्भ हुन्छ भने छ, जुनमा लेटरल रुट अफ मिडियन नर्भ लेटरल कर्डबाट आउँछ र मिडियल रुट अफ मिडियन नर्भ चाहिँ मिडियल कर्डबाट आउँछ भन्ने कुरा छ। ओके, त्यसपछि हामी लेटरल पछि हामी पहिला मिडियल हेर्छौँ, लेटरल पछि हामी मिडियल हेर्छौँ। अघि मैले भनेको थिएँ दुईवटा कुरा हाम्रो लेटरल र मिडियल कर्डमा सिमिलर छ। के छ? सिमिलर छ। पहिला चाहिँ त्यसमा लेटरल कर्डमा चाहिँ लेटरल पेक्टोरल नर्भ थियो, यसमा मिडियल पेक्टोरल नर्भ छ। ओके, अनि सेकेन्डमा के थियो भने मिडियल रुट अफ मिडियन नर्भ चाहिँ हाम्रो मिडियल कर्डमा हुन्छ। त्यसै गरी लेटरल कर्डमा लेटरल रुट अफ मिडियल नर्भ हाम्रो लेटरल कर्डमा हुन्छ है। सो दिस टू आर द सिमिलरिटिज बिट्विन द लेटरल कर्ड एन्ड द मिडियल कर्ड। ओके, अनि मिडियल कर्डको लागि चाहिँ के फर्मुला छ भने एम फोर यू। ओके, युबाट के हो भने अल्नर नर्भ, युबाट के हो भने अल्नर नर्भ, युबाट के हो भने अल्नर नर्भ हो र M4मा चारवटा एम र एम, यो चारवटा एम यहाँ लेखेको छ, जुनमा दुईवटा त हाम्रो मिडियल पेक्टोरल नर्भ नै भइसक्यो, मिडियल पेक्टोरल नर्भ एन्ड मिडियल रुट अफ मिडियन नर्भ भयो र दुईवटा बाँकीको एमबाट के हो मिडियल क्युटेनियस नर्भ अफ फोर आर्म र मिडियल क्युटेनियस नर्भ अफ आर्म हो है। यो पनि त उस्तै हो, फोर आर्म र आर्मको मात्रै डिफ्रेन्स छ, मिडियल क्युटेनियस नर्भ र मिडियल क्युटेनियस नर्भ के को भने फोर आर्मको मिडियल र आर्मको मिडियल। अनि त्यसपछि अल्नर नर्भ इज द ब्रान्चेस अफ नर्भ्स फ्रम मिडियल कर्ड। अब हामी हेर्छौँ पोस्टेरियर कर्डको निमोनिक इज ULNAR। यसको निमोनिक लुनार पनि हुनसक्छ, तर अल्नर नै पढौँ। तर अल्नर यसको निमोनिक भए पनि अल्नर निमोनिक भए पनि अल्नर नर्भ डजन्ट अराइज फ्रम दिस पोस्टेरियर कर्ड। अल्नर नर्भ यसको निमोनिक भए पनि अल्नर नर्भ डिराइभ्स फ्रम दिस मिडियल कर्ड। ओके, अल्नर नर्भ डिराइभ्स फ्रम दिस मिडियल कर्ड। त्यसो भए के पर्छ अल्नरमा है? अल्नरको युबाट अप्पर सबस्क्यापुलर नर्भ हुन्छ, त्यसै गरी एलबाट लोअर सबस्क्यापुलर नर्भ हुन्छ, त्यसै गरी एनबाट नर्भ टु ल्याटिसमस डोर्साई हुन्छ, त्यसपछि एमा एक्जिलरी नर्भ हुन्छ र आरमा रेडियल नर्भ हुन्छ है। ULNAR गरेर यो पोस्टेरियर कर्डबाट यो पाँचवटा मसलहरू छ। युबाट अप्पर सबस्क्यापुलर नर्भ, लोअर सबस्क्यापुलर नर्भ अनि नर्भ टु ल्याटिसमस डोर्साई अनि एक्जिलरी नर्भ अनि त्यसपछि रेडियल नर्भ, यो सबै छ। अनि त्यसपछि अब यो एक्चुअलमा कहाँ सप्लाई गर्छ है, कुन चाहिँ नर्भ कहाँ सप्लाई गर्छ भने एक्चुअल लोकेसन कहाँ छ भन्ने कुरा हामी हेर्छौँ यहाँ। जस्तै हाम्रो रुटबाट C5बाट आएको, C5बाट डोर्सल स्क्यापुलर नर्भ छ, त्यो एक्चुअलमा सप्लाई कहाँ गरिरहेछ, वाट डज इट सप्लाई? तो यसले चाहिँ के डोर्सल स्क्यापुलर नर्भले चाहिँ कहाँ सप्लाई गरेछ भने लिभेटर स्क्यापुलेलाई, रम्बोइडस माइनरलाई र रम्बोइडस मेजरलाई पनि सप्लाई गरिरहेछ। रुट्सको छेउबाट आइरहेछ, सो मिडियल साइडमै हुन्छ। ओके, त्यसपछि लङ थोरासिक नर्भ C5, C6 र C7बाट अराइज हुन्छ र यसलाई नर्भ अफ बेल पनि भनिन्छ, नर्भ अफ बेल। अनि यसले सप्लाई कहाँ गर्छ भने सिराइटस इन्टेरियरमा सप्लाई गर्छ। अनि सिराइटस इन्टेरियस हुन्छ कहाँ भने यो कोस्टल पार्ट अफ स्क्यापुलामा हुन्छ, कोस्टल सर्फेस अफ स्क्यापुलामा के हुन्छ भने सिराइटस एन्टेरियर हुन्छ भन्ने कुरा बुझ्न मिल्छ। सो लङ थोरासिक नर्भले चाहिँ सिराइटस इन्टेरियरलाई सप्लाई गर्छ, त्यसै गरी डोर्सल स्क्यापुलर नर्भले चाहिँ लिभेटर स्क्यापुले, रम्बोइडस माइनर, रम्बोइडस मेजरलाई सप्लाई गर्छ। त्यसै गरी ब्रान्चेस फ्रम ट्रङ्कको ब्रान्चेसहरूले कहाँ गरेछ? त्यो पहिला ट्रङ्कको दुईवटा ब्रान्च के थियो है, ट्रङ्कमा भन्दा पनि अप्पर ट्रङ्क। ओके, अप्पर ट्रङ्कको दुईवटा ब्रान्चले कहाँ सप्लाई गरिरहेछ भन्ने कुरा छ। त अप्पर नर्भको पहिला ट्रङ्कको चाहिँ दुईवटा नर्भहरू कुन थियो? त्यसै भए त्यसको नर्भ थियो सबस्क्यापुलर नर्भ र नर्भ टु सबक्लेभियस है। सबस्क्यापुलर नर्भ र नर्भ टु सबक्लेभियस थियो, जुनमा हाम्रो सबस्क्यापुलर नर्भले कहाँ सप्लाई गरिरहेछ भने सप्लाइज टु सुप्रास्पाइनेटस अनि त्यसपछि इन्फ्रास्पाइनेटस मसलहरूमा के गरिरहेछ इनर्भेट गरिरहेछ है। ओके, त्यसै गरी नर्भ टु सबक्लेभियसले सबक्लेभियसमा सप्लाई गरिरहेछ। त्यसै गरी ब्रान्चेस फ्रम कर्ड। अब कर्डको हाम्रो कर्ड्सबाट निक्लेको ब्रान्चेसहरूले कहाँ सप्लाई गरिरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसै गरी यो लेटरल कर्डबाट निस्किने कतिवटा थियो भने
लेटरल कर्डबाट निस्किने हाम्रो निमोनिक के थियो भने एलएलएम लेटरल पेक्टोरल नर्भ, लेटरल रुट अफ मिडियन नर्भ, लेटरल पेक्टोरल नर्भ र लेटरल रुट अफ मिडियन नर्भ, त्यसपछि मस्क्युलोक्युटेनियस नर्भ थियो भनेछ। सो लेटरल पेक्टोरल नर्भको बारेमा बुझौँ। C5, C6 र C7 हाम्रो रुट भ्याल्युजबाट बनेको यो नर्भ पेक्टोरालिस मेजरलाई सप्लाई गर्छ। त्यसै गरी मस्क्युलोक्युटेनियस नर्भले के बाइसेप ब्रेकाई, ब्रेकियालिस, कोराइको ब्रेकियालिस अनि लेटरल स्किन अफ फोरआर्मलाई के गर्छ भने सप्लाई गर्छ। दिस मस्क्युलोक्युटेनियस नर्भ, दिस मस्क्युलोक्युटेनियस नर्भ सप्लाइज द लेटरल स्किन अफ फोरआर्म। र मिडियल स्किन अफ फोरआर्मले कहाँ सप्लाई गरिरहेको थियो? मिडियल स्किन अफ हाम्रो मिडियल स्किन अफ फोरआर्मले कहाँ थियो? यहाँ लेटरल हेर्नुहोस्, हाम्रो मिडियलवाला कहाँ थियो? मिडियलवालाले हाम्रो यो मिडियल कर्डबाट आइरहेको छ, मिडियल कर्डबाट आइरहेको छ। मिडियल पोर्सनमा कहाँ? मिडियल कर्डबाट आएको नर्भले गरिरहेको थियो। त्यसै गरी लेटरल पार्टमा चाहिँ हाम्रो मस्क्युलोक्युटेनियसले सप्लाई गर्छ भने बुझ्नुपर्छ। र बाँकी हाम्रो जुन हाम्रो आर्मको मसलहरू छ, त्यो आर्मको मसल र फोर आर्मको लेटरल स्किनमा कसले सप्लाई गर्छ भने मस्क्युलोक्युटेनियस नर्भले सप्लाई गर्छ भने बुझ्नुपर्छ। त्यसै गरी डोर्सल रुट अफ मिडियन नर्भ, यसको बारेमा हामी पछि डिटेलमा कुरा गर्नेछौँ। त्यसै गरी पोस्टेरियर कर्डको नर्भ्सहरूले कहाँ कहाँ सप्लाई गरिरहेछ, कहाँ सप्लाई गरिरहेको छ भने बुझ्नु छ हामीलाई। सो पोस्टेरियरको चाहिँ कतिवटा थियो? ULNAR चाहिँ हाम्रो निमोनिक थियो र जुनमा अल्नर निमोनिक भए पनि अल्नर नर्भ चाहिँ के हो भने मिडियल कर्डको पोर्सन हो है। मिडियल कर्डको जुन ब्रान्च हो त्यो मिडियल कर्डको ब्रान्च हो अल्नर नर्भ र पोस्टेरियरको चाहिँ रेडियल नर्भ हो, यो कुरा याद राख्ने। अप्पर सबस्क्यापुलर नर्भले कहाँ सप्लाई गर्छ भने सबस्क्यापुलारिसलाई सप्लाई गर्छ, सबस्क्यापुलारिसलाई के गर्छ? सप्लाई गर्छ। त्यसै गरी लोअर सबस्क्यापुलर नर्भले चाहिँ टेरिस मेजर र सबस्क्यापुलारिसलाई सप्लाई गर्छ। त्यसै गरी नर्भ टु लेटिसमस डोर्साइले लेटिसमस डोर्साइलाई है, दिस इज अल्सो द ब्रडेस्ट मसल अफ द बडी। ओके, अनि त्यसपछि एक्जिलरी नर्भले कहाँ सप्लाई गर्छ? एक्जिलरी नर्भले दुईवटा पोर्सनलाई गर्छ, एउटा डेल्टोइड एन्ड टेरिस माइनर है, टेरिस माइनरमा सप्लाई गर्छ एक्जिलरी नर्भले। त्यसै गरी रेडियल नर्भले के गर्छ, कहाँ सप्लाई गर्छ भने यसको बारेमा हामी फर्दर डिटेलमै कुरो गर्नेछौँ। त्यसै गरी मिडियल नर्भले कहाँ गरिरहेछ भने मिडियल रुट अफ मिडियल नर्भ, त्यसै गरी मिडियल पेक्टोरल नर्भले पेक्टोरालिस मेजर र पेक्टोरालिस माइनरलाई सप्लाई गर्छ। त्यसै गरी मिडियल क्युटेनियस नर्भ अफ आर्मले कहाँ गर्छ भने मिडियल स्किन अफ फोरआर्ममा गर्छ। त्यसै गरी मिडियल क्युटेनियस नर्भ अफ फोर आर्मले चाहिँ फोर आर्मको मिडियल स्किनमा गर्छ। त्यसै गरी अल्नर नर्भ कहाँ गर्छ भने यसको बारेमा पनि हामी फर्दर डिटेलिङमा कुरा नेक्स्ट भिडियोमा गर्नेछौँ। यहाँसम्म थियो हाम्रो एउटा सर्टकटमा वा जति मलाई थाहा छ, जति मैले बुझेको छु त्यति जति चाहिँ मैले यहाँ एक्सप्लेन गरेँ। र यसमा एउटा अर्को कुरा यहाँ यसको बारेमा पनि भन्नु थियो, जुन चाहिँ हुन्छ भने हामी नेक्स्ट भिडियोमा कुरो गर्नेछौँ। यसको जस्तै कि भटिब्रा हाम्रो C1देखि C7सम्म भटिब्रा त 7वटा मात्रै हुन्छ नि, नर्भ 8वटा कसरी भयो है? एजमा चाहिँ 7वटा मात्रै हुन्छ। सो यसको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। तबसम्मको लागि दिनुहोस् मलाई बिदा। सबैजनालाई धन्यवाद यहाँसम्म सुनिदिनको लागि।